नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 21 गते शनिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र सदा चाहिँ फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले धर्म देशना गर्दै आएको आज 376 भागमा पुग्यौं। पौने 400 भनिन्छ मा चाहिँ टेक्दैछौँ र यतिका धर्म देशना सुनेर सम्पूर्ण उपासक उपासिकाहरूले जुन एउटा मैत्री करुणा पूर्ण साथ सहयोगहरू दिइरहनु भएको छ, त्यसको लागि सबै उपासक उपासिकाहरू साधुवादका पात्रहरू हुन्। र भन्तेले त मैत्री कामना गर्ने पनि गरेको छु उपासक उपासिकाहरूलाई सदा धर्म देशना सुन्न सकोस्, बुझ्न सकोस्, धारण गर्न सकोस् र जीवनमा मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भनेर उपासक उपासिकाहरूलाई मैत्री कामना गर्ने पनि गरेको छु। त उपासक उपासिका, यसै क्रममा अब हामी आजको दिनलाई अलिकति धार्मिकमय बनाउने हिसाबले धर्म देशना श्रवण गर्नुहुने श्रद्धालु उपासक उपासिकाहरूको आयोजनामा एउटा बृहत धर्म देशना तथा अभिनन्दन समारोह समितिको गठन भएको छ। त्यही समितिबाट आज जावलाखेल स्थित डीएभी स्कुल बुद्ध हलमा धर्मदेशनाको कार्यक्रम पनि रहेको छ र अभिनन्दनको कार्यक्रम, सम्मानको कार्यक्रम, कदरको कार्यक्रम, थुप्रै कार्यक्रमहरू आज रहेको छ। यद्यपि हिजोसम्म त्यो कार्यक्रमको लागि मैले पनि स्थगल रूपमै निरीक्षण परीक्षण गरेँ। धेरै राम्रो व्यवस्थाहरू मिलाएको छ र त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले नेपालका 8औं संघनायक श्रद्धेय बोधिसेन महास्तवीर भन्ते र उपसंघनायक गुणघोष महास्तवीर भन्तेलाई पनि निमन्त्रणा गरेका छौं र उहाँहरूलाई पनि त्यसै अवसरमा हामीले अभिनन्दन गरेर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र अर्को 1 वर्षसम्म डिस्टेन्स मेडिटेसन प्रोग्राम सञ्चालन गर्नुहुने हाम्रा श्रद्धेय बोधि ज्ञान महास्तवीर भन्तेलाई पनि कडर पत्र प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। यावत कार्यक्रमहरू छन् र त्रिबोधि विपස්සना ध्यान केन्द्र निर्माणार्थ सहयोग गर्ने सहयोगी हाटहरूलाई पनि सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यद्यपि 50,000 भन्दा माथिका सहयोगी हाटहरूलाई सम्मान गर्ने कार्यक्रम हो। यसको माने हामीले त्यो भन्दा कम आर्थिक सहयोग गर्ने हाटहरूलाई अपमान गर्न खोजेको होइन, उपेक्षा गर्न खोजेको चाहिँ होइन। धेरै उपासक उपासिकाहरूले साथ सहयोगहरू दिनुभयो। समयको पाबन्दीको कारणले गर्दाखेरि अरू सहयोग गर्नेहरूलाई पनि हामी सरसम्मान त अवश्य नै गर्नेछौँ र गर्छौँ पनि।
र अहिलेको आजको कार्यक्रममा समयको पाबन्दीलाई ख्याल गरेर हामीले 50,000 भन्दा माथिका सहयोगी दाताहरूलाई पनि सम्मान पत्र प्रदान गर्ने कार्यक्रम पनि राखेका छौँ है उपासक उपासिकाहरू। र भन्तेहरू, गुरुमाहरू, सामनेरहरू, उपासक उपासिकाहरू थुप्रै उपस्थित जनाएर धर्म श्रवण गर्ने कार्यक्रम पनि रहेको छ। कालेन धम्म श्रवणं हेतं मङ्गलम उत्तमं, बेला बखतमा धर्म श्रवण गर्नु उत्तम मङ्गल हो। हामीले जीवनमा यो धर्म श्रवण भनेको गरिरहनु पर्छ। जसले तपाईले यो शरीरलाई जीवित राख्नको निमित्त, हिष्टपुष्ट गर्नको निमित्त, शरीरलाई यथास्थितिमा राख्नको निमित्त हामीले आहारहरू सेवन गरिरहनु पर्छ, खाद्यान्नहरू सेवन गर्नुपर्छ। त्यस्तै गरी यो हाम्रो मन मस्तिष्कलाई यथावत राख्नको निमित्त, कुशल चित्त वृद्धि गर्नको निमित्त यो मनको खानालाई पनि हामीले खानुपर्छ। र यो धर्म देशना सुन्ने भनेको पनि एक किसिमको पोसिलो आहार मनको। त्यसैले हामीले शरीर बनाउने खाना त खान्छौँ। यो शरीरलाई राम्रो बनाउनको निमित्त एक्सर्साइज पनि गर्छौँ, अत्तर पाउडर पनि दल्छौँ, नाना थरीका कसरतहरू गर्छौँ, हरेक चिज गर्छौँ। राम्रो, त्यो पनि गर्नुस्। तर यो मनलाई पनि त्यस्तै, मनलाई चाहिने खाना, मनलाई पनि कसरत गराउनु पर्छ, मनलाई पनि मजाले लेपन गर्नुपर्छ, मनलाई पनि सुन्दर विशाल बनाउनु पर्छ। र यस मध्येमा यो धर्म देशना पनि श्रवण गर्नु भनेको चाहिँ मनको खाना खानु बराबर हो। यो कुरा चाहिँ सबैले याद गर्नुस् है। त्यसैले आजको धर्म देशना हामीले चाहिँ डिएभी हलबाट देशना हामी गर्नेछौँ दिउँसो। र आजको बिहानको धर्म देशना त म गर्ने नै छु, त्यसमा त कुनै शङ्का नै छैन। र सबै उपासक उपासिका अनिवार्य है, जसले 50,000 भन्दा आर्थिक सहयोग दिनु भएको छ बढी, उहाँहरू त आउनै पर्यो। हेर्नुहोस् है, सम्मान पत्र लिनको लागि। हुन त हामीले अरू त्यो भन्दा पनि कमका दाताहरूलाई पनि यही कार्यक्रममा सम्मान गर्ने कि भन्ने सोचेको त हो। तर धेरै उपासक उपासिकाहरू भएको कारणले गर्दाखेरि अलिकति समय पाबन्दीलाई पनि ख्याल गर्नुपर्छ भनेर। यद्यपि तपाईहरूले त्यो हलमा कसैले श्रद्धा राखेर 50,000 भन्दा बढी आर्थिक सहयोग गर्नुहुने छन् भने पनि 50,000 भन्दा बढी सहयोग गर्नेलाई चाहिँ हामीले कडर पत्र, सम्मान पत्र प्रदान गर्नेछु भनिसकेकोले त्यस हलमा कसैले श्रद्धा राखेर व्यक्त गरे तापनि त्यहाँ पनि हामीले सम्मान पत्रको व्यवस्था गर्नेछु। त्यसमा चाहिँ दुई मती छैन। त उपासक उपासिकाहरू, हामीले धर्म देशना गर्दै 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 1 वर्ष पनि बितेर गइसक्यो। त हामीले 1 वर्षको उपलक्ष्यमा भनेरै एउटा फेसबुक लाइभ वार्षिक धर्म देशना वार्षिक उत्सवको रूपमा यो मनाउन गइरहेका छौँ। त्यसैले सम्पूर्ण उपासकहरू जहाँ जहाँबाट तपाईहरूले सहभागिता जनाउन सक्नुहुन्छ, अवश्य मेव तपाईहरूलाई स्वागत छ, निमन्त्रणा छ। इष्ट मित्र ज्ञाति बन्धुहरू, आजको आज थाहा पाउनेहरूले पनि अवश्य सहभागी भएर एकपल्ट धर्म श्रवण गर्नुहोला, धर्म प्रीतिको अनुभव गर्नुहोला, धर्म रसपान गर्नुहोला, कल्याण मित्रहरूसँग भेटघाट गर्नुहोला, जसको कारणले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त एउटा हेतु प्रत्यय हामीलाई प्राप्त गर्ने अवसर जुट्छ। 4 बजेतिर तपाईहरूको लागि एउटा सानो नास्ताको व्यवस्था गरिएको छ। तपाईको पेट भोको रहने छैन। र पेट भोको भयो भने धेरै कुरा हानि हुन्छ। भोको पेटले सही गलत छुट्याउन सक्दैन, भोको पेटले धर्म कर्म छुट्याउन सक्दैन, भोको पेटले पुण्य पाप छुट्याउन सक्दैन। त्यसैले यो पेटलाई भर्नुपर्छ। त भगवान बुद्धको शिक्षा नै हो यो।
यसरी भगवान बुद्धले त तपाईको 45 वर्षसम्म धर्म देशना गर्नुभयो, संसार उप करुणा चित्त राखेर, अनुकम्पा राखेर। यद्यपि उहाँ निर्वाणको अन्तिम शय्यासम्ममा पनि भगवान बुद्धले देशना गर्न छाड्नु भएन। हे भिक्षुहरू सोध, केही छ भने सोध है। भगवान बुद्ध अहिलेसम्म जीवितै छ। केही सोध्नु पर्ने छ, केही शङ्काहरू गर्नुपर्ने छ भने सोध। त्यस्तो एउटा चाहिँ निष्ठा यो लोकप्रति कसको हुन सक्छ उपासक उपासिका? एक श्वाससम्म पनि लोक उद्धार गरौं, मनुष्य देवता ब्रह्माहरूको हित गरौं, सुख गरौं भन्ने त्यस्तो चित्त भनेको त अरे बाफरे, त्यो महाकारुणीको नाटो भनेको त्यतिकै होइन कि। महाकरुणाले युक्त भएको भगवान बुद्ध। ल हेर्नुस् त, त्यसैले निर्वाणको अन्तिम शय्यामा पनि भगवान बुद्धले उपदेश दिनुभयो। यहाँसम्म कि तपाईलाई एउटा घटना म भन्न चाहन्छु कि भगवान बुद्धको अन्तिम भोजन चुन्द कमार पुत्रको अन्तिम भोजन गर्नुभएको थियो, जुन भोजन पछि भगवान बुद्ध बिरामी परे भनेर भनिएका छन् धेरै ग्रन्थहरूमा। तर वास्तवमा त्यो भोजनले नै भगवान बुद्ध बिरामी भएर यसरी चाहिँ महापरिनिर्वाण भएका हुन् भनेर चाहिँ भन्न मिल्दैन है फेरि। किन त भन्दाखेरि उहाँको त अब समय नै सकिएको, उहाँको त आयु संस्कार उहाँले नै त्याग गर्नुभएको, त्यही समय आयो त। अब अन्तिम दिनमा कमसे कम चुन्द कमार पुत्रले कमसे कम भगवान बुद्धलाई भोजन दान गर्नु भयो नि त, हैन? कसैले त दिनु पर्यो त भोजन दान त। भोजन बिना त कोही जीवित रहनै सक्दैन। र भगवान बुद्धहरूको पनि चर्या के हो त, हरेक दिन भोजन त गर्नुपर्छ। त अन्तिम भोजनको रूपमा चुन्द कुमारको भोजन रह्यो। त त्यसपछि उहाँ बिरामी पर्नुभयो र महापरिनिर्वाण शय्यामा लेट्नुभयो कुशीनगर साल वृक्षको मुनि। उत्तरपट्टि सिरानी राखेर म पनि उत्तरपट्टि नै राखेर सुत्छु नि। कतै निर्वाणै भएर गयो भने म पनि भगवान बुद्धले शिर राखेको ठाउँमा निर्वाण हुन पाउँछ, राम्रै हुन्छ। कसैले चाहिँ उत्तरपट्टि त शिर राख्नु हुन्न नि भन्नुहुन्छ, मलाई कस्तो लाग्यो, मलाई त आनन्द। त महापरिनिर्वाण हुँदाखेरि भगवान बुद्धको शिर कहाँ थियो? उत्तरमा थियो, हैन? खैर यो कुरा छाडौं। महापरिनिर्वाण शय्यामा बस्नु हुँदाखेरि चुन्द कुमारको भोजनबाट भगवान बुद्ध बिरामी परे भनेर चुन्द कुमारलाई अरूहरूले निन्दा गर्ला, अरूहरूले उपहास गर्ला भनेर भगवान बुद्धले हेर्नुस् त करुणा चित्त राखेर सारा भिक्षुगण आनन्दलाई के भने, हे आनन्द, बुद्ध तथागत भगवान शास्ताको जीवनमा दुईटा भोजन यस्ता छन् जुन भोजनको महान आनिशंस छ। हुन त सबै भोजनको आनिशंस छ, त्यस मध्येमा पनि दुईवटा भोजन जुन भोजन भगवान बुद्धको जीवनमा साह्रै नै महान आनिशंस प्राप्त गर्ने भोजनहरू छन्। ती के भोजनहरू? यसलाई हामीले भोजन भन्दाखेरि भगवान शास्त्रको उपदेश अनुसार पिण्ड पाठ भनेर भनिन्छ। पिण्ड पाठ भनेकै भोजन। र महान फलदायी महानिशंस प्राप्त हुने दुईटा भोजनहरू मध्येमा
जुन बेला भगवान शास्ताले सम्यक सम्बुद्ध तथागत भगवान शास्ता बन्नको निमित्त भनौँ या बुद्धत्व प्राप्त गर्नको निमित्त बुद्ध गयामा भगवान शास्ताले सुजाता नामक उपासिकाबाट खीर भोजन गर्नु भएको थियो। त एउटा वृक्षमा बसिरहनु भएको थियो। सुजाता त अब धनाध्ये हैन, सेनानी गाउँकी धनाध्ये पागल गरेको थियो कि मेरो जीवनमा सर्वप्रथम पुत्र रत्न प्राप्त भए भने यो वृक्षलाई म पूजा गर्छु भनेर वृक्ष देवतालाई चाहिँ पागल गरेको रहेछ। त त्यही वृक्षमा भगवान बुद्ध बस्नु भएको रहेछ। भगवान बुद्धको तेज कति राम्रो हैन, अनुहार हेरेपछि हेरेरै सन्तुष्ट, कुरा गरेपछि कुरा गरेरै सन्तुष्ट। भगवान बुद्ध त्यस्तो छ कि गुणै गुण छ त। अनि त्यही वृक्षमा बस्नु हुँदाखेरि चाहिँ सुजाताकी दासीले मानौ मेरी मालिकनी सुजातासँग प्रसन्न भएर वृक्ष देवता आज प्रकट भए भनेर गएर चाहिँ आफ्नो मालिकनी सुजातालाई भन्न गएको। सुजाता पनि खुसी भयो, हो र वृक्ष देवताले प्रकट भयो भनेर सुनको थैलामा सुनकै बिर्को राखेर खीर बनाएर भगवान बुद्धलाई चढाउन आएको थियो। अब वृक्ष देवता भनेर त भगवान बुद्ध त्यति बेला बुद्धत्व ज्ञान लाभ गरिसकेको थिए। वैशाख पूर्णिमाको दिन थियो। त्यसैले याद गर्नुहोस् है भगवान उपासक उपासक, हुन त हामीले वैशाख पूर्णिमाको दिनमा सारालाई खीर दान गर्नुपर्ने हो, तर चलन हरायो। हाम्रो बिहारमा सम्म हरायो भने पुग्दैन भनेर। त वैशाख पूर्णिमाको दिन हामीले साँच्चै भन्ने हो भने खीर दान गर्नुपर्छ। भगवान बुद्धको खाना, जुन खाना खाएर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरे, जुन भोजन ग्रहण गरेर भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरे, त्यो खीर हो, खीर। त सुजाताले भनेको थियो जसरी मेरो इच्छा आकांक्षा पूरा भयो तपाईको पनि इच्छा आकांक्षा पूरा होस् भनेर सुजाताले आशिका गरेको थियो। सिद्धार्थ कुमारलाई खीर चढाएको थियो, सुनको पात्र सहित चढायो हैन, सुनको भाँडोसम्म। तर भगवान बुद्धले आफ्नो पात्रमा खीर ग्रहण गरेर लिए। भगवान बुद्धले सुजाताबाट प्रदान गर्नुभएको त्यो खीर भोजन गरिसकेपछि त्यही अवस्थामा अर्को भोजन गर्नु परेन भनेको मतलब भोलिको दिन पुर्नु परेन भनेको। त्यो भगवान बुद्धको महान आनिशंसले युक्त भएको भोजन पिण्डपात हो। पिण्डपात भनेको भोजन। त्यसैले त्यो भोजन पनि भगवान बुद्धको जीवनमा महान फलदायी भोजन थियो भने दोस्रो भोजन कसको थियो त भन्दाखेरि जुन भोजन गरिसकेपछि भगवान बुद्धले महापरिनिर्वाण शय्यामा लेट्नु भयो। अब त्यो भोजन पछि अब अर्को भोजन भगवान बुद्धले गर्नु परेन। यो संसारमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त सेवन गरिएको पहिलो पिण्डपात र बुद्ध भइसकेपछि अन्तिम भोजन, अन्तिम पिण्डपातको रूपमा कसको भोजन भनेर तपाईहरुले प्रश्न गर्यो भने उत्तर कसरी दिनु पर्यो? बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त, सम्यक सम्बुद्ध तथागत भगवान शास्ता बन्नको निमित्त सुजाताले प्रदान गर्नुभएको खीर भोजन थियो भने भगवान बुद्धको जीवनमा अन्तिम भोजन भनेको चाहिँ कुशीनगर चुण्डकमार पुत्रको भोजन थियो।
त भगवान बुद्धले चुण्ड कमार पुत्रको भोजनलाई निन्द्रा उपहास होला भनेर भगवान बुद्धले के भन्नुभयो, जसरी मलाई सम्यक सम्बुद्ध बोधि ज्ञान लाभ गर्नको निमित्त सुजाताले दान गरेको जुन खीर भोजन, खीर पिण्ड पात छ, जति त्यो भोजनको महत्व छ त्यति नै महापरिनिर्वाण शैयामा लेट्नको निमित्त प्रदान गर्नु भएको चुण्ड कमार पुत्रको भोजन त्यत्तिकै उत्कृष्ट श्रेष्ठ पनि त महान फलदायी छ। जसरी सुजाता उपासिकाले भोजन दान गरेर आफ्नो जीवनमा आयु बढाए, वर्ण बढाए, सुख बढाए, बल बढाए, यश बढाए, सुगति जाने कर्म बढाए, त्यसरी नै जीवनमा यस कृति ल्याइदिने पुण्यको सञ्चित बढाए, त्यसरी नै चुण्ड कमार पुत्रले पनि आफ्नो जीवनमा भगवान बुद्धलाई अन्तिम भोजन दान गरेर उसले पनि आफ्नो जीवनमा आयु, वर्ण, सुख, बल, यश र अर्को सुगति पुर्याइदिने कर्म सञ्चित गरे रे भगवान बुद्धले। ल हेर्नुहोस् त, कहीं कतै यस्तो नलागोस् कि चुण्ड कुमार पुत्रको भोजनको कारणले गर्दाखेरि भगवान बुद्ध रोगग्रस्त भएर परिनिर्वाण भएर गए भन्ने दोष नलागोस् उसलाई। किन त भन्दाखेरि उसको भोजनको कारणले भगवान बुद्ध बिरामी भएर महापरिनिर्वाण भएको होइन। भगवान बुद्ध त आयु संस्कार त पहिल्यै त्यागेको थियो नि त, हैन? भगवान बुद्धले त आफूमा भएका ती रोगहरूलाई ध्यान बलको कारणले समन दमन गरेर राख्नु भएको थियो र अन्तिम समय आउँदाखेरि ध्यान बलद्वारा समन दमन गर्ने कार्यलाई रोक्नु भयो। अब अन्तिम दिन आयो भनेर ध्यान बललाई छोड्नु भएको, हैन? त्यसैले अब हेर्दाखेरि त त्यही चुण्ड कमार पुत्रको भोजन गरेरै भगवान बुद्ध बिरामी परेर परिनिर्वाण भएको जस्तो देखिन्छ नि अर्काको नजरमा। अब भगवान बुद्ध स्वयंले भनिसकेपछि हामीले त्यो धारणा राख्नु त बिल्कुलै गलत हुन जान्छ, हैन? त्यसैले कसैको मनमा यसरी शंका उब्जेको छ, आशंका बिउजेको छ भने त्यस्ता शंका उपशंकालाई निवारण गर्नको निमित्त र चुण्ड कमार पुत्रको जीवनमा भएको त्यो चिन्तालाई हटाउनको निमित्त भगवान बुद्धले यो कुरा भन्नुभएको निर्वाण शैय्यामा। त भगवान बुद्धले के भन्नुभयो, दिनाले बढ्छ। दिनाले के बढ्छ? दिनाले पुण्य बढ्छ। जति तपाईं दिन सक्नुहुन्छ, त्याग गर्न हुन सक्नुहुन्छ, त्यति नै पुण्य बढ्ने हो कि, हैन? श्रद्धाको कारणले गर्दाखेरि त्याग वृद्धि हुन्छ। श्रद्धावानहरूले धेरै त्याग गर्न सक्छ र प्रज्ञावानहरूले चाहिँ के को त्याग गर्छ त भन्दाखेरि पापको त्याग गर्छ। त्यही भएर श्रद्धा र प्रज्ञा दुईटा मिल्यो भने राग द्वेष मोहलाई क्षय गरेर निर्वाण प्राप्त गर्छ। हेर्नुहोस् है, श्रद्धाले बाहिरी कुरा त्याग्छ भने प्रज्ञाले भित्री कुरा त्याग्छ। श्रद्धाले बाहिर कुरा भनेको पुण्य सञ्चित गर्नको निमित्त त्याग्दछ भने प्रज्ञाले भित्री कुरा त्याग्दछ भनेको आफ्नो यो जीवनलाई निर्मल विमल पार्नको निमित्त क्लेश रूपी मललाई त्याग्दछ, जसको कारणले पाप पनि त्याग्दछ, पाप कर्महरू त्याग्दछ।
प्रज्ञावानहरूले। त्यसैले यो श्रद्धा र प्रज्ञा हुनेहरूले राग द्वेष मोह रूपी क्लेशलाई निर्मूल पारेर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ। भगवान बुद्धले यो दुईटा पिण्डपातहरूलाई चाहिँ प्रशंसा गर्नुभयो। सुजाता उपासिकाको क्षीरदान र अन्तिम शय्या अन्तिम समयमा चुण्ड कमार पुत्रको सुकुर मदक भनेर भनिन्छ, कसैले सुँगुरको मासु भनेर भनिन्छ। भगवान बुद्धले भिक्षुहरूलाई त खुवाउनु भएन नि त्यो चिज। कसैले जङ्गली च्याउ भन्छ, त वास्तवमा अर्थकथाचार्यहरूले जङ्गली च्याउ पनि भनिएको छ। जङ्गलमा पाइने त्यो च्याउ अलिकति खतरनाक पनि हुन्छ हुन त, तर भगवान बुद्ध त्यो भोजन खाएर बिरामी भएर महापरिनिर्वाण हुनु परेको चाहिँ होइन। उहाँले त 3 महिना अगाडि नै आफ्नो आयु संस्कार त्याग गरिसक्नु भएको भनेपछि त्यसो भन्न त मिलेन। त्यसैले तथागत महापरिनिर्वाण भएर गयो भने चुण्ड कमार पुत्रलाई सबैले के गर्छ त? अब दोष लगाउँछ, गल्ती तेर्साउँछ, अपराधी ठान्छ। त भगवान बुद्ध त्यो चाहनु भएन। मेरो कारणले कसैलाई दुःख नहोस्, मेरो कारणले कसैलाई पीडा नहोस्, मेरो कारणले कसैको हानि नहोस्। यदि मेरो कारणले अरूको उन्नति नभए तापनि, यदि मेरो कारणले अरूलाई सुख दिन नसके तापनि, यदि मेरो कारणले अरूले लाभ प्राप्त गर्न नसके तापनि, मेरो कारणले कसैको हानि नहोस्, मेरो कारणले कसैलाई दुःख नहोस्, मेरो कारणले कसैलाई अपमान कष्ट पीडा नहोस्। यति त सोच्नु पर्यो नि उपासक उपासिका। यति त सोच्नु पर्यो नि। त भगवान शास्त्रहरू भनेको यस्ता हुन्छन्। आफ्नो कारणले अर्काको जीवनमा दुःख कष्ट चिन्ता पीर हानि नोक्सानी त सोच्दै नसोचे पनि भयो हाल्यो। आफ्नो हरेक श्वासले, आफ्नो हरेक एक सेकेन्डले त्रिलोकको उद्धार होस् भनेर हर समय संयमित भएर जागृत भएर अप्रमादी भएर ज्ञानको बिउ छर्दै जानुहुन्छ, ज्ञानको बिउ छर्दै जानुहुन्छ। भगवान बुद्धले ज्ञानको बिउ छर्नु भएको, तपाईको जीवनमा पनि छर्नु भएको छ, उहाँको जीवनमा पनि छर्नु भएको छ, मेरो पनि जीवनमा छर्नु भएको छ। त्यो बिउलाई अब कसरी पलाउने, कसरी बीजारोपण गर्ने, कसरी त्यसलाई मलजल गर्ने तपाईँ हाम्रो काम हो नि। तपाईको जीवनमा पनि भगवान बुद्धले ज्ञान रूपी बिउ छर्नु भएको छ, बुद्ध रूपी बिउ छर्नु भएको छ। तपाईको जीवनमा पनि बुद्ध रूपी बिउ छ, नभएको होइन, पक्कै छ। चिन्नु नचिन्नु तपाईको कुरा, तपाईले त्यसलाई हुर्काउनु नहुर्काउनु तपाईको कुरा, मलजल गर्नु नगर्नु तपाईको कुरा, कर्म त गर्नु पर्यो। तर भगवान बुद्धले जति गर्नुपर्ने हो त्यो सम्पूर्ण कर्तव्य धर्म पालन गरेर जानुभयो। बुद्धो लोके समुपन्नो हिताय सब्ब पानिनं। यो लोकमा बुद्धहरू किन उत्पन्न हुन्छ, प्रादुर्भाव हुन्छ त भन्दाखेरि हिताय सब्ब पानिनं, प्राणी मात्रको हित सुखको निमित्त भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छन् रे। र भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भएपछि सत्तो प्राणीहरूको हित भयो कि भएन? उहाँको 80 वर्षको उमेरमा मात्रै हित सुख भएका होइन, अहिले पनि हित सुख छ, पछि पनि हुन्छ। जसले भगवान बुद्धको उपदेशलाई धारण गर्छ, पालन गर्छ, उहाँहरूको हित हुने सिवाय अर्को हुँदै हुँदैन। हितै हुन्छ, अहित हुँदै हुँदैन। त्यस्तो शिक्षालाई हामीले सुन्न पाउनु, ग्रहण गर्न पाउनु, अभ्यास गर्न पाउनु भनेको तपाईँ हाम्रो कुनै न कुनै पूर्व जन्मको पुण्य अवश्यमेव छ। पूर्व जन्मको पक्कै पनि तपाईँ र हाम्रो अवश्य संस्कार छ, र त यस्तो हुँदैछ। धर्मको मार्गमा यसरी हामी हिँड्न पाइरहेका छौँ।
फेसबुक लाइभ देशना गरिरहेको 1 वर्ष भइसक्यो। कतिले धर्म देशना सुने होला। उहाँहरूसँग कुनै न कुनै जन्ममा मेरो सम्बन्ध छ होला, मेरो नाता छ होला, मेरो चाहिँ कुनै न कुनै संस्कार छ होला, पुण्य छ होला। नत्र त कसरी जोड्न आउँछ त? जोड्नै आउँदैन हैन। त्यसैले पहिलाका पुण्यहरूले पनि यो जीवनलाई धेरै प्रभावित पारिरहेको हुन्छ। पहिलाका पापहरूले पनि धेरै प्रभावित पारिरहेको हुन्छ। पुण्य त हामीले गर्नै पर्छ। पहिला गरेर आए पनि नआए पनि गर्नु चाहिँ गर्नै पर्छ। र भगवान बुद्धले यसरी पुण्यलाई नै तपाईको निजी सम्पत्ति भनेर जानुभएको छ। तपाईको आफ्नो केही छ भने त्यो तपाईको पुण्य सिवाय अरु के पनि छैन। यो लोक र परलोकमा तपाईलाई कसैले सुख दिन्छ भने त्यो पुण्य मात्रै हो। छाया जस्तै बनेर तपाईको पछि पछि लागेर पुण्यले भनेको तपाईलाई सुखै दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, प्रीति दिन्छ। पक्का सम्पत्ति, निजी सम्पत्ति हो यो पुण्य भनेको। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ अप्रमादी भएर बस, स्मृतिवान भएर होशमा बस्ने, जागृत भएर बस्ने। जागृत होशियार र अप्रमादी भयो भने न तपाईको जीवनबाट कर्म नराम्रो राम्रो कुशल अकुशल कर्मलाई होश गर्न सकिने हो नि, जागृत हुन सक्ने हो नि, त्यसलाई चाहिँ सुधार्न सक्ने हो नि। अब होसै छैन भने त बेहोसीहरूले त के गर्छ? के पनि गर्छ। त यसरी भगवान बुद्धले 45 वर्षसम्म उपदेश गर्ने क्रममा भन्नुभयो दिनाले पुण्य बढ्दछ है, दिनाले पुण्य बढ्दछ, त्यो श्रद्धाले गर्छ। र प्रज्ञाले पापलाई त्याग्दछ, अकुशललाई त्याग्दछ। र श्रद्धा र प्रज्ञाको कारणले गर्दाखेरि राग द्वेष मोह रहित भएर निर्वाणलाई प्राप्त गर्दछ। क्या मजाको देश न है। त्यसैले तपाईहरुसँग श्रद्धा पनि चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ। यो श्रद्धा र प्रज्ञालाई मेल खुवाउन सकियो भने तपाई सिधा निर्वाण पुग्नको निमित्त तपाईले यात्रा थाल्नु भयो। चाहिने यत्र तत्र अरु के चाहिन्छ त्यो मात्र लिएर जाने हो। यसरी भगवान बुद्धले निर्वाण शय्यामा यसरी धेरै कुराहरू सिकाउनु भयो, देशना गर्नु भयो। एक किसिमले भगवान बुद्धको देशना सुन्दाखेरि सबैको मन कति आनन्दित, कति शीतल, कति धर्मरस पान गरेर तृप्त भइरहेका थिए। तर एउटा कुनामा साँच्चैकै विस्मात पनि थियो, विशेषतः आनन्द भन्टेलाई कि भगवान बुद्धको सेवा गर्दा गर्दै गर्दा गर्दै आफू पनि वृद्ध भइयो। साह्रै निकटतम सम्बन्ध थियो। उपस्थापक रातो दिन भगवान बुद्ध सँगसँगै हुन्थ्यो। भगवान बुद्धका सारा धर्मदेशनाहरू सुने, सारा धर्मदेशनाहरू सुने। उहाँ त धम्म भण्डागारीको सम्पूर्ण धर्मको भण्डार हो उहाँ चाहिँ आनन्द भन्ते भनेको। त्यसलाई धम्म भण्डागारीक भनेर भनिन्छ। आनन्द भन्तेले धेरै उपमा छ, आनन्द भन्तेको धेरै उपमा छ। उहाँको जतिको उपमा त कसैको पनि हुँदैन। धम्म भण्डागारीक आनन्द महाथेरो तथागत उपस्थापक हैन। अब यो दिमाग भनेको त तपाईको अहिलेको कम्प्युटरको त्यो मेमोरी जस्तो राखेपछि राख्यो, बिर्सिने भन्ने यता उता 1 इन्च पनि हुँदैन। अब हामीले कन्ठ त आउँछ, तर कन्ठ आउँदाखेरि यता र उता
नहुने किसिमले होइन कि कन्ठ त सबै आउँछ। उहाँको त मेमोरीमा जस्तो भने जस्तो छ त्यस्तै, त्यस्तो मेमोरी त कसैको हुँदैन। त यसरी अन्तिम शय्यामा पनि त्यसले धर्म देशना गरेर उपकार त गर्नुभयो। एकतातर्फ विस्मात थिए, सबभन्दा बढी आनन्द भन्तेलाई, अरू भिक्षुहरूलाई। अब भगवान बुद्धै महापरिनिर्वाण हुने भनेपछि त यो मुटु, यो मन, यो हृदयले कसरी थाम्ने भनेको कि तपाईको आफ्नो चाहिँ परिवारमा एकजना सदस्य मात्र बिते पनि तपाईको यो हृदयले थाम्न सक्दैन। तपाईको समाजमा कोही मान्छेहरू मरेर चाहिँ मलामी लगेको देखेपछि हामीलाई रुन आउँछ भनेपछि अब भगवान बुद्ध भनेको कि आम्मा महाकारुणिको नाटो, मनुष्य देव ब्रह्मा का शास्ता तथागत भगवान बुद्ध महापरिनिर्वाण हुनु भनेको सानसुन कुरा होइन नि। हो मनुष्यहरू मात्र त के देवताहरूसम्म पनि रोइरहेका थिए। देवताहरू पनि साह्रै नै विस्मारमा परिरहेका थिए। तथागत भगवान शास्त्रले हामीले छोडेर जाने भयो। देवताहरू पनि निराश, अँध्यारो छाएको जस्तो आँसु पुस्दै देवताहरूसम्म पनि रोइरहेको छ। अब भगवान शास्त्र अब महापरिनिर्वाण, अनुपादिशेष निर्वाण। अब निर्वाण त पहिल्यै प्राप्त गर्नुभएको, तैपनि चाहिँ सौपादिशेष निर्वाण भनेको यो शरीर हुँदा हुँदै पनि निर्वाण प्राप्त गर्नलाई सौपादिशेष निर्वाण। अनुपादिशेष निर्वाण भनेको यो शरीरलाई पनि त्यागेर निर्वाण प्राप्त गर्ने। अनुपादिशेष निर्वाण। अब भगवान बुद्ध त शरीर पनि अब नरहने भनेपछि त भगवान बुद्धको समयमा यसरी चाहिँ यो शरीरलाई जलाइन्छ, शरीरलाई जलाउनै पर्छ। र भगवान बुद्धको अन्तिम संस्कार यानी कि अग्नि संस्कार कसरी गरियो आउँछ यहाँ महापरिनिर्वाण सूत्रमा आउँछ। मजाको छ, मलाई त साह्रै मनपर्छ। आउँछ अब भोलि पर्सि देशना गर्दै जाउँला। त भगवान बुद्धको शरीर धातुलाई पनि अग्नि संस्कार नै गर्नुभएको, जलाइएको। कसरी जलाइयो भन्ने कुरा चाहिँ अब आजलाई मैले यति नै मात्रै गर्नु पर्ला। किन भन्दाखेरि आजको म अलिकति कार्यक्रमको बारेमा पनि तपाईलाई सुनाउनु पर्छ। त आजको देशनामा भगवान बुद्धले त्याग गर्ने, श्रद्धाको कारणले गर्दाखेरि बाहिरी चिजहरू त्याग गर्ने, प्रज्ञाको कारणले गर्दाखेरि भित्री चिजहरूलाई त्याग गर्ने। त्याग भनेको दान गर्ने, पुण्य सञ्चित गर्ने। अर्को भित्री त्याग भनेको मतलब चाहिँ राग द्वेष मोह रूपी तृष्णालाई त्याग गरिदिने। राग द्वेष मोहलाई त्याग गर्नु भनेकै पापलाई त्याग गर्नु हो। र यो श्रद्धा र प्रज्ञाको कारण निर्वाण पुग्छ। भगवान बुद्धले दुईटा भोजलाई चाहिँ प्रशंसा, पिण्डपात भोजनलाई प्रशंसा गर्नुभयो। सम्यक सम्बुद्ध प्राप्त गर्नु अगाडिको भोजन सुजाताको र भगवान बुद्धको अन्तिम भोजनको रूपमा रहेको चुण्डकुमार पुत्रको भोजनलाई पनि त्यत्तिकै भगवान बुद्धले प्रशंसा गर्नुभयो। उनीहरूको दुवैको आनिसंश त्यत्तिकै हुन्छ भनेर भन्नुभयो, फल त्यत्तिकै हुनुपर्छ भनेर भन्नुभयो। यो कुरालाई मैले आज तपाईलाई सुनाएँ सानो सर्टकटमा 45 मिनट देशना गरी। आज किन त भन्दाखेरि आज अलिकति हामीले तयारी गर्नु छ। हुन त धेरै सबै तयार भइसक्यो, हिजो नै तयारी भएको, नत्र भने त यसरी म देशना कसरी गर्न आउन सक्छु र। हुन त आयोजक समितिहरूले ठुलै सहयोग गर्नुभएको छ, उहाँहरू त खत्तिनु भएको छ मजाले। हुन त मैले
उपत्यका बाहिरका उपासक उपासिकाहरूलाई पनि आउनुहोस् न भनेको थिएँ, समय मिलेन होला। र आज पनि अब परेती परीक्षा पनि सञ्चालन भइरहेको, यतापट्टि जात्राहरू पनि परेको र धेरैको यो शनिबार परेपछि पिकनिक सिकनिक भेला सेला हुने पनि रहेछ। धेरैले मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो, भन्टे चाहेर पनि हामी उपस्थित हुन नसकिने भयो यो वर्ष, पछि अवश्य भेट्न आउला भनेर चाहिँ धेरैले म्यासेज पनि पठाए। अब ठिकै छ, तैपनि तपाईँहरू जति सक्नुहुन्छ आउनुहोस्, साथ सहयोग दिनुहोस्, हातेमालो गर्नुहोस्। बुद्ध शासन चिरस्थायीको लागि एउटा इँटा भए पनि थप्नुहोस्। तपाईको जीवनको लागि त्यो महान फलदायी हुन्छ। त आजको त्यो कार्यक्रम तपाईहरुले प्रत्यक्ष सहभागी हुन पाउनु भयो भने साँच्चै बुद्ध शासन चिरस्थायी गर्नको निमित्त सबैको साथ सहयोग रहेछ भन्ने कुराको पनि महसुस हुन्छ। र उपस्थित उपासक उपासिकाहरूको लागि हामीले एउटा 78 सालको क्यालेन्डर र एउटा त्रिरत्न वन्दनाको किताब पनि विमोचन गर्ने कार्यक्रम रहेको छ। तपाईहरु पाल्नु भयो भने त्यो पनि तपाईहरुलाई धर्मदानको रूपमा प्राप्त हुने नै छ। र सबभन्दा ठूलो धर्मदान त भगवान बुद्धको सधर्म देशना नै सबभन्दा ठूलो धर्मदान हुनेछ। र उपासक उपासिकाहरूले पनि धेरै भन्देलाई भेट्न चाहनु भएको कारणले गर्दाखेरि एउटा ठूलो कार्यक्रम नै गर्ने भन्ने उपासक उपासिकाहरूको योजना अनुसार आजको कार्यक्रम भएको। त्यसैले आउनुहोस्, हामीसँग जोड्नुहोस्, धर्म कर्मका कुराहरू सुन्नुहोस्, तपाईहरुको अनुभव पनि भन्नुहोस् र बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त शासनिक इँटा एउटा थप्नुहोस्। अब यो भन्दा बढी के भन्ने। र कार्यक्रम रहेको छ। हामीले उपस्थिति 12:30 भित्रमा सबैलाई उपस्थिति हुनको निमित्त अनुरोध गरे। किन त भन्दाखेरि संघनायक भन्ते पनि पाल्नु हुने, उपसंघनायक भन्ते पनि पाल्नु हुने, बोधी ज्ञान महाशिविर भन्ते पनि पाल्नु हुने, म स्वयं त हुने नै भयो। म भएन भने त कुरै मिलेन, देशना त गर्नै पर्यो आज पनि। र अरु भिक्षुगणहरू पनि हुनेछ, अनागारेका सामनेरहरू, उपासक उपासिकाहरू पनि हुनेछ। तपाईहरु पनि हुँदाखेरि त झन् बगैँचामा फूलहरू फुलेको जस्तो। भोलिन्टियर साथीहरू पनि छन्, थुप्रै भोलिन्टियर साथीहरू पनि छन्। र त्रिबोधी विपसना ध्यान केन्द्र निर्माण गर्नको निमित्त आर्थिक सहयोग गर्ने दाताहरूलाई पनि 50,000 भन्दा माथिकाहरूलाई मात्रै यो समयमा चाहिँ, अरूलाई हामी कुनै समय मिलाउला, त्यसको पनि चाँजो बाजो मिलाउँदै गरौँला। समयको पाबन्दीलाई ख्याल गरेर हामीले यो कार्य गरेका हौं, अन्यथा नसोच्नु होला। हामीलाई ध्यान केन्द्र निर्माणको लागि 1 पैसा 1 रुपियाँ पनि महान पैसाको कुरा होइन, श्रद्धाको कुरा हो। तपाईहरुको श्रद्धा नै हामीलाई चाहिँ महान लाग्छ। श्रद्धाले के गर्न सक्दैन मान्छे। अब यो धर्मको प्रभावले श्रद्धा उत्पन्न भएर होला कति मान्छेहरू भेट्न आएको, कति मान्छेले सहयोग गर्न आएको मैले त कल्पना पनि गरेको थिएँ। त्यति श्रद्धा छ हाम्रो उपासक उपासिकाहरू। नेपालमा पनि कम छैन रहेछ। अहिले शासन चिरस्थायी गर्नको निमित्त इँटाहरू थप्दैछन्। विदेशका उपासक उपासिकाहरू जो नेपालबाट विदेशमा गएर बसेका छन्, काम गरेर बसेका छन्, ती उपासक उपासिकाहरूले धर्म देशना सुनेर साथ सहयोग गर्नु हुँदाखेरि ओहो साच्चै यस्तो श्रद्धालाई त धेरै कदर गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
त्यसैले उपासक उपासिकाहरू आजको देशना कार्यक्रम दिउँसो पनि हुने नै छ र आजलाई मैले अलिकति छोटो गरेँ, कार्यक्रमको बारे जानकारी मात्रै गराएँ र आउनु होला र पछि पनि हाम्रो देशमा त निरन्तर भइरहन्छ र चाँडोभन्दा चाँडो अर्को साल नै हामीले चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माण गर्ने तर्खरमा हामी चाहिँ पुरा लागि परेका छौँ, जोस र जागरका साथ। त्यो जोस र जागरमा त्यो हाँस्तेमा तपाईँले हस्ते गर्दाखेरि हाँस्ते गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र मैले भन्ने पनि गरेको छु एउटा कुरा, ध्यान केन्द्रको लागि आर्थिक सहयोग मात्रै नगर्नुहोस्, अझै हामीलाई एउटा सहयोग चाहिन्छ। के सहयोग? आर्थिक सहयोग मात्र गरेर पुग्दैन। ध्यान केन्द्र बनेपछि आर्थिक सहयोग गर्ने दाताहरू ध्यान पनि बस्न आउनुपर्छ। मुख्य कुरा त त्यो हो। सबैलाई भन्न गरेको छु मैले, त्यत्रो दान गरेर पैसा मात्र दान गर्ने होइन है उपासक उपासिकाहरू। ध्यान केन्द्र बसेपछि ध्यान बस्न आउनुपर्छ। तपाईँको समय पनि मलाई दान गर्नुपर्छ। 3 दिनको, 5 दिनको, 7 दिनको, 10 दिनको, 20 दिनको, 30 दिनको, 2 महिना, 3 महिना, कति सकिन्छ, 1 वर्ष कति सकिन्छ, तपाईँको समय पनि दान गर्नुपर्छ है। त्यो समय मलाई होइन, तपाईँलाई नै दान गर्ने हो। त्यो चाहिँ ध्यान बस्नु भनेको त सबभन्दा पहिला आफ्नो लागि हो नि, अनि मात्र अरूको लागि हो हैन। त्यसैले आफूले आफूलाई तपाईले सुरक्षा गर्न चाहनुहुन्छ भने, आफूले आफूलाई माया गर्नुहुन्छ भने, आफूले आफूलाई सुख शान्ति दिन चाहनुहुन्छ भने ध्यान चाहिँ बस्नै पर्छ। अनि चाहने चाहिँ आफूले आफूलाई सुख दिने, चाहने चाहिँ आफूले आफूलाई तपाईको चाहिँ हैन के भन्दाखेरि चाहिँ मन, यानी कि आफूले आफूलाई सदा सर्वदा सुख शान्ति होस् भनेर चाहने, आनन्दित होस् भनेर चाहने त ध्यान भावना भने नगर्ने। काम कुरो मिल्यो त, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तो भयो। जीवनमा हामी सुख चाहन्छौँ, आनन्दित चाहन्छौँ, इच्छा गरेका पूरा गर्न चाहन्छौँ, तर दान गर्न चाहँदैन, शील पालन गर्न चाहँदैन, ध्यान भावना गर्न चाहँदैन भने भोक लागेको मान्छेले पेट त भर्न मन लाग्छ तर खाना खान मन नलागेको जस्तै त हो नि त्यो। अब खाना खान चाहिँ मन नलाग्ने, पेट चाहिँ भर्न मन लाग्ने, त्यस्तो पनि हुन्छ। त्यो त मिल्दै मिलेन नि हैन। त्यसैले उपासक उपासिकाहरू सुख शान्ति चाहने हामी उपासक उपासिकाहरूले दान गर्न सिक्नुपर्छ। सही ठाउँमा, सही तरिकाले, सही समयमा। शील पालन गर्नुपर्छ सही ठाउँमा, सही तरिकाले, सही समयमा। ध्यान भावना गर्नुपर्छ सही स्थानमा, सही तरिकाले, सही समयमा। त्यो अवसर, ध्यानको अवसर त तपाईलाई त्रिबोधी विपස්සना ध्यान केन्द्रले तपाईलाई प्रदान गर्ने जमर्को गरिरहेको छ। त्यसको लागि तपाईहरुले साथ सहयोग चाहिँ चाहिन्छ। आर्थिकको मात्र कुरा गरिरहेको छैन, भौतिकको मात्रै कुरा गरिरहेको छैन। सबभन्दा ठुलो कुरा त ध्यान केन्द्र बनेपछि तपाईले समय दिएर सहयोग गर्ने, ध्यान बसेर सहयोग गर्ने, अभ्यास गरेर सहयोग गर्ने, त्यो जतिको ठुलो सहयोग त कहाँ पाइन्छ संसारमा। सबभन्दा ठुलो कुरा त्यही हो। यो लोक र परलोकसम्मको लागि महान भयो त्यो। त्यसैले उपासक उपासिकाहरू आजको लागि मैले यति नै गरेँ है। र आज केही उपासक उपासिकाहरूको नाम एनाउन्स गरेर उहाँहरूलाई चाहिँ सादो अनुमोदन गर्नुपर्ने छ। मेरिना वैद्य उपासिका हरेक दिन ध्यान धर्म देशना सुन्नुहुन्छ र पब्लिक रिभ्यू अनुभव भन्ने भिडियो कलेक्सनमा पनि उहाँको धेरै अनुभवहरू छ। आजको कार्यक्रमको लागि उहाँले 5000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद। र उहाँ आजको कार्यक्रमको एउटा चाहिँ अनुभव व्यक्त गर्ने एकजना उपासिका पनि हुनुहुन्छ, एकजना श्रोता पनि हुनुहुन्छ। श्रीदेवी गुबाजुबाट रु 500 धर्म सेविकाबाट 2010 रुपियाँ भन्दै धर्मदेशना 1 वर्षसम्म गर्नुभएको उपलक्ष्यमा भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद।
र दिबिन साकिएको हजुर आमाबाट 2500 आर्थिक सहयोग गर्नुभएको छ। लुज शाक्य मार्फतबाट यो प्राप्त भएको हो भने ज्ञानलक्ष्मी बज्राचार्य परिवार डौगलबाट रु 2500 आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूले पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी सुप्रिया शाक्य बज्राचार्य शान्तिनगरबाट पनि रु 1500 आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै श्रद्धा दान प्राप्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँ साधु अनुमोदनको लागि नामहरू चाहिँ यहाँ मैले लिए। उपासक उपासिकाहरू कसैको नाम छुटिएको छ भने भन्नुहोस् है। कसैको कहिले त अहिले आजकल त धेरै बिजी भएको कारणले नामहरू पनि छुटिन सक्छ। त्यसैले नाम छुटे पनि तपाईहरुको त पुण्य त लागिहालेको छ। नाम छुट्यो भनेर विस्मात नहुनु होला। पुण्यको कार्यमा नाम लिए पनि नलिए पनि तपाईले गरेको कर्म अनुसार फल त अवश्य पाउँछ। त्यसलाई कर्म र कर्मको फलमा विश्वास गरेको भनेर भनिन्छ। अब नाम लिएन, मेरो नामै आएन, लौन्न बर्बाद भयो भनेर भन्नुभयो भने त के नाम लिएपछि मात्रै तपाईलाई पुण्य लाग्ने त होइन नि। नाम नलिएपछि पुण्य नलाग्ने त होइन। आफ्नो चेतनाले तपाईले दान गर्नु भएको अनुसार तपाईलाई त पुण्य त लागिहाल्छ। नाम लियो भने एउटा सन्तोष, एउटा पक्का भएको मानिन्छ एकातर्फ, त्यो पनि ठिकै हो। तपाईले दान गर्नु भएको श्रद्धालाई हामीले अनुमोदन गर्ने भन्टेको त त्यो परम्परा छ। नामै लिइदिने तर नामकै लागि नाम लिइदिने होइन कि। त्यो एउटा चाहिँ पक्का गर्नको निमित्त, अनुमोदन गर्नको निमित्त, नामको लागि, नाम आओस् भन्नको लागि मात्रै हामीले दान गर्ने त होइन नि, होइन र? नामको लागि काम गर्ने होइन, पदको लागि काम गर्ने, सत्ताको लागि काम गर्ने, स्वार्थको लागि काम गर्ने, विजय गर्नको निमित्त मात्रै काम गर्ने, यस्ता मान्छेहरूले दुःख भोग्छन्। त्याग चित्त हुनुपर्छ। त्याग परे आएको खण्डमा यो सधर्मको लागि यो बलिदान त भइदिनु पर्छ। अब यो दान गर्नुको कुरा के हो हैन? तैपनि दान गर्ने भनेको त युद्ध गर्नु समान हो रे के। दानञ्च युद्धञ्च समानमाहु। दान गर्न सक्नु र युद्ध गर्नु, दान गर्नु र युद्ध गर्नु समान हो रे के। अब दान गर्न भने पनि गाह्रो छ नि। तपाईको युद्ध गर्ने जस्तै, जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ। तपाईले दान गरेर लोभ चित्त वृद्धि गराए, नामको लागि दान गरे, कामको नाना थरीको कुरा गर्न थाल्यो भने त तपाई त्यो युद्धमा हार्नु हुन्छ। फेरि दान त गरेकै हो तर हार्यो, युद्ध त गरेकै हो, जित्छ भन्ने हुँदैन नि। जित्नको निमित्त त चाहियो नि आवश्यक चिजहरू। त्यसै दान गरिसकेपछि पनि युद्ध गरे जस्तै भएको कारणले गाह्रो छ। गाह्रो काम हो त्यो। युद्ध गर्नु भनेको सजिलो होइन। ज्यान पनि जान सक्छ हैन, हार पनि हुन सक्छ, विजय पनि हुन त विजय गर्नको निमित्त, दान पनि पुण्य गर्नको निमित्त गर्ने हो। तर कसैले मनमा चाहिँ कटक्क खाइदियो भने चाहिँ फेरि पुण्य लाग्दैन कि। फेरि त्यसैले चाहिँ धैर्य गर्नुपर्छ, त्याग भावना वृद्धि गर्नुपर्छ, अनि लाग्छ पुण्य हैन उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू आज पनि सुन्नुभयो। बिहान मैले 1 घण्टा जति धर्म देशना गरेर अब चाजो बाजो मिलाउँ भन्ने सुरमा लागेको के। म चाहिने ठाउँमा सबैमा फोन गरेँ, अलिकति बिजी हुन्छ है। अब यो धर्म देशना गर्ने समयमा भन्यो भने सबैले सुन्छ, त्यो पनि राम्रै हो। कलङ्की स्थित हाम्रो सङ्गीता खड्गीज्यूले पनि अस्ति 1000 आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको थियो। उहाँलाई पनि साधुवाद मैले सम्झिहालेँ। कहिलेकाहीँ नसम्झिने के, कामको व्यस्तताले, अरू त केही पनि होइन। त उपासक उपासिकाहरू सबै आउनुहोस् है। 12:30 भित्रमा तपाईँ 12 बजे आउनुहोस्, तपाईँ 11 बजे आउनुहोस्। त्यहाँ हलमा बस्नुहोस्, त्यहाँ यताउता डुल्नुहोस्, त्यहाँ कता टोयलेट छ कता के छ भन्ने थाहा पाउनुहोस्। त्यहाँ
भोलिन्टियरहरूसँग सोध्नुहोस् त्यहाँ, अनि तपाईँलाई सजिलो हुन्छ। अब त्यहीलाई आउनुभयो भने एक त तपाईँलाई नै गाह्रो, अर्को कार्यक्रम गर्नेलाई गाह्रो, अर्को त्यहाँ भोलिन्टियरलाई गाह्रो, होइन? सबलाई गाह्रो के। आफ्नो कारणले कसैलाई गाह्रो साह्रो नहोस्, आफ्नो कारणले सबैलाई चाहिँ के होस्, सजिलो होस्, राम्रो होस्, त्यही चाहने त हो नि। मनुष्य भएर जन्मिसकेपछि त्यति गर्न सक्नु ठुलै कुरा। त यहाँबाट मैले सम्पूर्ण दादाहरूलाई भने कि उपासक उपासिकाहरू तपाईँहरू चाहिँ 12:30 बजेभित्र आउनुहोस् र आर्थिक सहयोग गर्ने 50,000 भन्दा आर्थिक सहयोग गर्ने दाताहरू चाहिँ अगाडि आएर चाहिँ फर्स्ट बेन्चमा बस्न आउनु पनि मैले अनुरोध गरेँ है। तपाईँहरू पछाडि हुनुभयो भने नाम लियो भने कति टाढा हुन्छ, त्यसैले तपाईँहरूले चाहिँ पहिला आएर बस्नुहोस्। मैले सबै उपासक उपासिकाले केही गरी त्यहाँ तपाईँहरूको नाम यताउता प्राविधिक रूपमा त्यहाँ छुट्टिन गएको खण्डमा तपाईँहरूले आएर त्यहाँ भोलिन्टियरहरूलाई तपाईँहरूले भन्न सक्नुहुनेछ कि एउटा चाहिँ मैले चाहिँ 50,000 भन्दा माथि मैले दिएको थिएँ, मैले चाहिँ अलिकति नाम छुटिएको जस्तो छ, कृपया भनेर तपाईँले भन्नुभयो भने यथास्थितिमा त्यहाँ यथास्थानमा तपाईँलाई चाहिँ प्रमाणपत्र सम्मानपत्र तपाईँलाई दिइनेछ है। कहिलेकाहीँ काम गर्दाखेरि यताउता हुन सक्ला भनेर मात्रै हो, हुन त हामीले त्यस्तो हुने अवसर हामी दिँदैनौँ। तर तपाईँहरूको त्यस्तो के हुन गइएको छ भने भन्नुहोस्, त्यो पनि हामी सच्याउन तयार छौँ। किन त भन्दाखेरि मान्छे यो संसारमा कोही पनि पूर्ण हुँदैन। पूर्ण भएको व्यक्ति भनेको, सम्पूर्ण भएको व्यक्ति भनेको भगवान बुद्ध मात्रै हो, अरू त पूर्ण हुन बाँकी छ। र हामी पनि पूर्णताको यात्रामा छौँ। गल्ती नहुने, दोषै नहुने यो संसारमा कोही पनि मान्छे हुँदैन। गल्ती दोष हुनु ठुलो कुरा होइन, गल्ती र दोषलाई स्वीकारेर अगाडि नबढ्नु चाहिँ ठुलो कुरा हो कि। त्यसैले हामी चाहिँ गल्ती भयो भनेर निराश हुने भने गल्ती र भुलबाट सिकेर हामी अगाडि बढ्ने हो। भयो होला, कति भयो होला, हामीलाई गल्ती भएर भुल भएर कति आमाहरूले थप्पड हाने होला, कति सरहरूले थप्पड हाने होला, होइन? ल म त गल्ती गर्ने मान्छे, भुल गर्ने मान्छे भनेर ठचक्क बसेको भए अगाडि कसरी बढ्छ? घोडा चढ्ने मान्छे लड्छ, घोडै नचढेपछि के लड्छ? घोडै नचढ्ने मान्छे पुग्दै काम गर्ने मान्छेको चाहिँ गल्ती हुन्छ, कामै नगर्ने मान्छेको के गल्ती हुन्छ? कामै नगर्ने मान्छे, काम न काजको मान्छेको के कुरा गर्ने? कसैले के गर्दैन, काम गर्ने हो। गल्तीलाई बरु स्वीकारेर अगाडि जाने हो। भगवान बुद्ध जानु भएन तपाईँको 6 वर्षसम्म दुष्करचर्या गर्न हुँदाखेरि उहाँले जुन हिँड्नु भएको बाटो अतिचर्या, दुष्करचर्या, अति मार्ग, आखिरमा स्वीकार्नु भएन, यो गलत हो, यसबाट मैले पाठ सिक्नु पर्यो भनेर उहाँले सिक्नु भएको भएन। त्यही तपाईँले लाग्नु होला त्यसमा 6 वर्षको त खेर गयो भनेर। खेर गएको छैन। त्यही कुराबाट उहाँले पाठ सिकेर त उहाँले सही मार्गमा हिँड्नु भएको नि। अनि कसरी खेर जान्छ त्यो ध्यान भन्नुहुन्छ तपाईँहरू। त्यसैले उपासक उपासिकाहरू है, आजको कार्यक्रममा सहभागी भएर यस्ता धर्मदेशनाहरू सुन्नको निमित्त पनि अनुरोध गर्दै मैले पुण्यानुमोदन गर्न चाहे। उपासक उपासिकाहरू है, अरू धेरै पनि काम छ, समयमै आउनु होला, होइन? क्यामेराहरू बोकेर आउनु होला, खिच्नु होला, रेकर्ड गर्नु होला, अरूलाई पनि देखाउनु होला, होइन? उपासक उपासिकाहरू पाल्नु हुने उपासक उपासिकाहरूले त्यही पनि हामीले त्रिबोधी विपश्यना ध्यान केन्द्रको निमित्त आर्थिक सङ्कलन स्थल भनेर छुट्याएका छौँ। तपाईँहरूको श्रद्धा छ भने त्यहाँ पनि आर्थिक सहयोग सक्दो तपाईँको एउटा थोपा मिलेर गाग्री पर्छ भन्छ नि त, अलि थुपारेर हामीले ध्यान केन्द्र बनाउनु, विशाल ध्यान केन्द्र बनाउने हो, होइन? त्यसैले तपाईँले त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो भोलिन्टियरहरू, हाम्रो परिधिका विद्यार्थीहरू चाहिँ बसिरहेको हुन्छ। तपाईँहरूले त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले भने। सबैलाई साधुवाद, पुण्यानुमोदन गरौँ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्टविद भन्ते र स्याडो उपन्दित विवंश भन्तेलाई पनि यो पुण्य लाभ भयो। उहाँहरूको सुगति निर्माण कामना गरेँ।
सम्पूर्ण बितेर जानुभएका गुरुजनहरू, त्यस्तै गरी तपाईँहरूका ज्ञाति बन्धु इष्टमित्रहरू होइन, सम्पूर्ण देवताहरू, सत्व प्राणीहरू, अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् र तपाईँहरूको जीवन आज मङ्गलमय होस्, कल्याणमय होस् र कुशल चेतना वृद्धि भएर काय वाक चित्त कुशल कर्ममा लाग्नको कुशल कर्ममा लगाउन सकोस् र जीवन मार्गफल निर्वाणतिर चाहिँ अग्रसर गर्न सकोस् भनेर कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलम्। सबै उपासक उपासिकालाई 12:30 बजे भित्रमा जावलाखेल स्थित देवी बुद्ध हलमा धर्म श्रवणको लागि मैले निमन्त्रणा गर्दै बिदा हुन चाहे। भवतु सर्वमङ्गलम्।